हेलो गाइस, सो आज गीत लेसन चाहिँ यो सहर भन्ने गीतको प्रजिनाको यो गीत हो। यसको मतलब प्लकिङ पार्ट चाहिँ कर्ड प्रोडक्सनल लेसन दिनु अडेछ। एकदम सहिले एकदम राम्रो छ यो गीत। क्यापलोनी फोर्थ फ्रेटमा र गीतको स्केल छ सी मेजर र वोल गीतमा चारवटा मात्रै कर्ड गइरहेको छ है। सी मेजर कर्ड छ भनेर प्लकिङसँग गर्न सक्नुहुन्छ। सी मेजर कर्डमा 5 4 2 3 त्यसैको माथि जी ओपन कर्ड समातेर 6 5 2 3 ए माइनर कर्डमा प्लकिङ गर्ने 5 4 2 3 एफ मेजर कर्डमा एन्डिङ गर्ने 5 4 2 3। सो चारवटा मात्रै कर्ड छ सी मेजर, जी मेजर, ए माइनर र एफ मेजर कर्ड। यसरी यो सहर चिसो हुँदैछ आएर गाल न लर्किङसँग अगाडिको टाकटुक लाइनमा अब स्ट्रमिङ पनि गर्न सक्नुहुन्छ। डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप स्ट्रमिङसँग यसो सुनिन्छ है। तिम्रो चित्र तमिलो हुँदैछ अघि आई हेर न गर्दिने स्ट्रमिङसँग। चारवटा मात्रै कर्ड छ सी जी ए माइनर र एफ मेजर कर्ड। प्लकिङ अथवा स्ट्रमिङसँग गर्न सक्नुहुन्छ। सो टु लर्न कीप प्रेसिङ कीप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब।